पछिल्लो 24 घण्टामा थपिए 430 संक्रमित, 390 जना डिस्चार्ज हुँदा थप 5 जनाको निधन। सर्वोच्च अदालतको फैसला, कक्षा 11 को नयाँ पाठ्यक्रम लागू गर। सवारी लाइसेन्सको परीक्षाका लागि लागू भएको कोटा प्रणाली हटाइने। सुनको भाउ आज 600 ले बढ्यो। ओलीको बोली र बिहेभियर फरक। सवारी लाइसेन्सको परीक्षाका लागि लागू भएको कोटा प्रणाली हटाइने। पोखरा अन्तर्राष्ट्रिय म्याराथन फागुन 1बाट। चिसोका कारण तराईको जनजीवन कसरखर। भलिबलकी कप्तान अरुणाले जितिन् पिपुल्स चाइल्ड्स अवार्ड। अवैध रकम असुलीका लागि बीबीसीएमसीका विद्यार्थीको परीक्षा रोकियो। डाक्टर गोविन्द केसी लगायतका महत्त्वपूर्ण समाचारहरूको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा भिडियो हेर्न र हाम्रो भिडियोलाई लाइक, कमेन्ट र शेयर गर्न नबिर्सिनुहोला। दर्शकवृन्द, समाचारको सुरुमा कोरोना अपडेट। पछिल्लो 24 घण्टामा देशभर 430 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सँगै देशभर संक्रमितको संख्या 2,65,698 पुगेको छ। सक्रिय संक्रमितको संख्या 4,04,08 छ भने क्वारेन्टिनमा 237 जना रहेका छन्। त्यसैगरी 24 घण्टामा 390 जना निको भई डिस्चार्ज भएका छन्। यो सँगै कोरोनाबाट निको हुनेको संख्या 2,59,358 पुगेको छ। 24 घण्टामा कोरोनाबाट थप 5 जनाको निधन भएको छ र हालसम्म कोरोनाबाट ज्यान गुमाउनेको संख्या 1,932 रहेको छ। दर्शकवृन्द, त्यसैगरी नयाँ पाठ्यक्रम लागू भएको सम्बन्धी जानकारी। सर्वोच्च अदालतले कक्षा 11 को नयाँ पाठ्यक्रम लागू गर्न निर्देशनात्मक आदेश दिएको छ। हिजो मंगलबार न्यायाधीश तेजबहादुर केसी र प्रकाश कुमार ढुङ्गानाको इजलासले पाठ्यक्रम सम्बन्धी मुद्दा खारेज गर्दै नयाँ पाठ्यक्रम लागू गर्न निर्देशनात्मक आदेश दिएको हो। चालू शैक्षिक सत्रमा कक्षा 1 र कक्षा 11 मा लागू भइसकेको पाठ्यक्रम कार्यान्वयन नगर्न सर्वोच्चमा मुद्दा परेको थियो। स्थानीय तहको एकल सूची तथा स्थानीय सरकारको अधिकारका क्षेत्रमा केन्द्रले गत असोज 28 गते संविधानको अनुसूची 8 मा पाठ्यक्रम प्रारूप तयार गरेको दाबी गर्दै निवेदन दर्ता भएको थियो। विद्यार्थी, शिक्षक र शिक्षा मन्त्रालयका अधिकारीहरूले नयाँ वा पुरानो कुन पाठ्यक्रम लागू गर्ने अदालतले शीघ्र निर्कुल हुनुपर्ने बताउँदै आएका थिए। पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले विद्यालय तहको नयाँ पाठ्यक्रम प्रारूप स्वीकृत गरेपछि देशभरका अधिकांश शिक्षण संस्थामा त्यही पाठ्यक्रम अनुसार पठन पाठन भइरहेको छ। दर्शकवृन्द, त्यसैगरी अब कोरोना खोप सम्बन्धी महत्त्वपूर्ण जानकारी। कोरोना विरुद्धको खोप ल्याउन तदारुकता नदेखाएकोमा चौतर्फी आलोचना खेप्दै आएको सरकारले समयमै खोप ल्याएर निशुल्क लगाउने दाबी गरेको छ। खोप उपलब्ध भएको 1 सातामै अभियानका रूपमा लगाउन सकिनेछ। कार्यभार सम्हालेको 2 सातापछि सोमबार मन्त्रालयमा पत्रकार सम्मेलन गरी स्वास्थ्य मन्त्री हृदय त्रिपाठीले भने मन्त्रालयका 3 वटा मध्ये कोभिड विरुद्धको खोप ल्याउने पहिलो प्राथमिकता हो। खोप ल्याउने मिसनकै रूपमा सरकारले काम अगाडि बढाउनेछ। हालसम्म सरकारले खोपको प्री बुकिङ गरेको छ, तर उनले आम जनतालाई खोप आउनेमा ढुक्क रहन आग्रह समेत गरे। त्यो पनि समयमै र पारदर्शी ढङ्गबाट ल्याइएको खोप सरकारले सबैलाई निशुल्क रूपले लगाउन अभियान चलाउनेछ र खोपको वितरण समेत न्यायपूर्ण ढङ्गबाट हुनेछ, मन्त्री त्रिपाठीले भने। उनले विभिन्न मुलुकसँग निकटतम सम्बन्ध राखेर खोप ल्याइने र त्यसक्रममा रुस र भारतका राजदूतसँग कुराकानी भएको जानकारी दिएका छन्। सरकारले विभिन्न देशलाई कूटनीतिक नोट पठाए पनि खोप ल्याउन ठोस कदम भने चालेको छैन। दर्शकवृन्द, त्यसैगरी सुन सम्बन्धी जानकारी। सुनको भाउ आज तोलामा 600 रुपियाँले बढेको छ। हिजो तोलामा 800 रुपियाँ घटेर 92,200 रुपियाँमा झरेको सुनको भाउ आज फेरि 600 रुपियाँले बढेर 92,800 रुपियाँ पुगेको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। आज चाँदीको भाउ पनि बढेको छ। चाँदी तोलामा 20 रुपियाँले बढेर 1250 रुपियाँमा कारोबार भइरहेको छ। त्यसैगरी सरकारले सवारी चालक अनुमति पत्र लाइसेन्सको प्रयोगात्मक परीक्षाको निर्देशिका परिवर्तन गर्ने तयारी गरेको छ। सवारीको ट्रायल परीक्षा दिँदा तोकिएको उत्तीर्णाङ्क ल्याउनु पर्ने व्यवस्था गर्न लागि हो। अहिले प्रयोगात्मक परीक्षाका सबै प्यारामिटरमा 100% अङ्क ल्याउनुपर्छ। ट्रायल दिँदा एउटा मात्रै गल्ती भयो भने परीक्षामा फेल गराइन्छ। हाल प्रयोगात्मक परीक्षा दिँदा सडकमा राम्रो चलाउन नसक्नेले पनि सबै प्यारामिटर सजिलै पार गर्न नसक्ने अवस्था रहेकाले अब उत्तीर्णाङ्क तोकेर परीक्षा लिने व्यवस्था गर्न लागि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका एक अधिकारीले बताए। धेरैले सडकमा चलाउन नजान्ने भए पनि ड्राइभिङ सेन्टरमा 5 दिन सिक्दा सजिलै ट्रायल पास गर्छन्, तर सडकमा गजबले सवारी चलाउन सक्नेले ट्रायल सेन्टरमा पुगेर परीक्षा पास गर्न सक्दैनन्। मन्त्रालयका ती अधिकारी भन्छन्, एउटा गल्ती भएकै आधारमा ट्रायलमा फेल गर्नु जायज हुन्न भन्ने हाम्रो निष्कर्ष हो।
अब प्रयोगात्मक परीक्षाका गाह्रो मानिने प्यारामिटरलाई बढी अङ्कभार दिइनेछ भने सजिला प्यारामिटरलाई कम अङ्कभार छुट्याइनेछ। त्यसका आधारमा पूर्णाङ्कमा कम्तीमा 60 अङ्क प्रतिशत ल्याउनेलाई चालक अनुमति पत्र दिने व्यवस्था गर्न लागि मन्त्रालयले बताएको छ। अब फिगर 8 टेस्ट, न्यारो फ्ल्याग टेस्ट, यु टर्न टेस्ट, ट्राफिक लाइट टेस्ट, स्ट्रिट ब्रेकर टेस्ट, र्याम टेस्ट, ग्यारेज पार्किङ टेस्ट लगायतका प्यारामिटरलाई फरक फरक अङ्क दिएर परीक्षा लिइनेछ। त्यसमध्ये कुनै प्यारामिटरमा गल्ती गरे पनि तोकिएको अङ्कभार पार गरेमा सवारी लाइसेन्स दिन पाइनेछ। त्यसैगरी भूतपूर्व खेलाडी मञ्च नेपालले पोखरामा आयोजना गर्दै आएको सफल पोखरा अन्तर्राष्ट्रिय म्याराथनको 15औं संस्करण आगामी फागुन 1 गते हुने भएको छ। म्याराथनको विजेताले रु 2 लाख तथा द्वितीयले 1 लाख, तृतीयले 75,000 र सान्तोलाले 25,000 प्राप्त गर्ने मञ्चले सोमबार पत्रकार सम्मेलन गर्दै पोखरामा जानकारी दिएको हो। सुन्दर पर्यटकीय नगरी पोखरालाई खेलकुदको विश्व मानचित्रमा स्थापित गराई खेलकुद पर्यटन प्रवर्धनका लागि म्याराथनलाई यस वर्ष पनि निरन्तरता दिएको आयोजकको भनाइ छ। यस वर्षदेखि महिलाका लागि 21 किलोमिटर हाफ म्याराथन पोखरा म्याराथनमा समावेश गरिएको मञ्चका अध्यक्ष तेजबहादुर गुरुङले जानकारी दिए। हाफ म्याराथनमा प्रथम, द्वितीय र तृतीय सान्तोलाले क्रमशः 1,75,000, 50,000 र 15,000 नगद पुरस्कार प्राप्त गर्नेछन्। कोरोना भाइरस संक्रमणको सम्भावित जोखिमलाई मध्यनजर गर्दै अन्य विभिन्न इभेन्टलाई फरक फरक मितिमा आयोजना गरिने भएको छ, जस अन्तर्गत हिलचेयर दौड महिला र पुरुष तथा दृष्टिबिन दौड फागुन 22 गते हुनेछ। त्यसैगरी विगत 3 दिनदेखि बाक्लो हुस्सो र अत्याधिक चिसोका कारण महोत्तरी लगायत तराईको जनजीवन प्रभावित बनेको छ। दिनभरि नै लाग्ने हुस्सो र कुहिरोका कारण घाम लाग्न नसकेपछि बढेको चिसोले तराईको जनजीवन कष्टकर बनेको हो। पश्चिमी वायुका कारण साम्य हुन लागेको जाडो पुनः दोहोरिएको छ। तराईका जिल्लामा अहिले दैनिक रूपमा बढ्दै गएको जाडोका कारण जनजीवन निकै प्रभावित बनेको छ। चिसोबाट वृद्ध बालबालिका र दैनिक मजदुरी गरेर जीविका चलाउने वर्ग बढी प्रभावित हुने गरेको आफ्नै घर अगाडि अत्याधिक जाडोले काम्दै गरेको जलेश्वर नगरपालिका 6 का 60 वर्षीय जीवस मोमिनले बताए। निरन्तरको चिसो, कठ्याङ्ग्रिदो हावा, शीतलहर, हुस्सो र बाक्लो कुहिरोका कारण वातावरण बिग्रेर मानिस, चौपाए, पशुपक्षी तथा बालीमा समेत प्रभावित भएको हो। चिसोकै कारण अहिले महोत्तरी जिल्लाको सदरमुकाम जलेश्वर सहित जिल्लाको शहरी तथा ग्रामीण भेगमा मानिसको चहल पहलमा कमी आएको छ भने जिल्लावासी बाक्लो कुहिरोका कारण यातायातका साधन पनि चल्न छाडेका छन्। यता जिल्लाका विभिन्न बजारमा बाक्लो उनी कपडाको बिक्रीमा बढोत्तरी भएको छ भने चिसोकै कारण जिल्लाको हाट बजारहरूमा पनि मानिसको उपस्थिति न्यून भएको छ। चिसो बढेपछि चिया पसलमा अत्याधिक भिड हुने गरेका छन्। बिहान 4 बजेदेखि बेलुका 8 बजेसम्म चिया पिउनेको लाइन लाग्ने गरेको जलेश्वर नगरपालिका 2 मा चिया पसल गर्दै आएका दिलीप शाहले बताए। आफूले आफू पसल बन्द गर्न खोज्दा पनि ग्राहकले बन्द गर्न नदिने र बिहान 4 बजे नै आएर पसल खोल्न तथा राति अबेरसम्म चिया पसलमै बस्न आग्रह गर्ने गरेको बताए। त्यसैगरी कालिका नगरपालिका 1 मा रहेको चतुर्मुखी सामुदायिक वनमा भाले बाघ मृत अवस्थामा भेटिएको छ। डिभिजन वन कार्यालयका सूचना अधिकारी बालकृष्ण खनालका अनुसार सामुदायिक वनबाट काठ निकासी गर्ने स्थान नजिक कागतीको झाङमा अन्दाजे 4 वर्षको भाले बाघ मृत अवस्थामा भेटिएको हो। उनका अनुसार मृत अवस्थाको बाघलाई वन कार्यालय ल्याइएको छ। बाघ 2-3 दिन अघिदेखि मरेको अनुमान गरिएको छ। बाघको महत्त्वपूर्ण अङ्गहरू दारा, जुङ्गा, छाला र नङ्ग्रा सुरक्षित रहेको जनाइएको छ। त्यसैगरी राष्ट्रिय भलिबल टिमकी कप्तान अरुणा साईले पिपल्स चोइस अवार्ड जितेकी छन्। सातो बाटोमा आज भएको एनएसजे पल्सर स्पोर्ट अवार्ड अन्तर्गत पिपल्स चोइस भिजामा अवार्ड जितेकी हुन्। कप्तान अरुणाले पौडीकी गौरीका सिंह, करातेकी मण्डेकाजी श्रेष्ठ, फुटबलकी सावित्रा भण्डारी र बास्केटबलकी सदिना श्रेष्ठलाई उचिन्दै अवार्ड जितेकी हुन्। अरुणाले 37.525% मत प्राप्त गर्दा मण्डेकाजी श्रेष्ठले 28.475% भोटसहित दोस्रो स्थानमा रहे। त्यसैगरी तेस्रो स्थानमा सदिना 13.479, चौथोमा गौरीका 13.309 तथा पाँचौंमा सावित्रा 8.218% मत प्राप्त गरे। एबिसी एसियन सेन्ट्रल जोन सिनियर महिला भलिबल च्याम्पियनसिपमा नेपालले स्वर्ण जित्दा कप्तान अरुणा थिइन्। उनकै कप्तानीमा नेपालले 1 सेट पनि नगुमाई स्वर्ण जितेको थियो। त्यस्तै अरुणाकै कप्तानीमा नेपाल 13औं दक्षिण एसियाली खेलकुद सागमा पहिलो पटक फाइनलमा पुगेको थियो। भारतसँग 3-2 को सेटमा पराजित हुँदै नेपाली महिला टिम
रजत पदकमै सीमित भएको थियो। दर्शकवृन्द, त्यसैगरी डाक्टर गोविन्द केसीले अन्सारी प्रधानमन्त्री ओलीद्वारा संरक्षित मेडिकल कलेज सञ्चालक तथा नेकपा नेता रहेको र उनी मेडिकल क्षेत्रको माफियाकरण गर्ने मुख्य पात्रहरूमध्ये एक भएको बताएका छन्। यस विषयमा चिकित्सा शिक्षा आयोग र तिर्बी आइओएमले देखाएको कमजोरी व्यवहारप्रति आफूहरू पनि गम्भीर ध्यानआकर्षण भएको बताएका छन्। मङ्गलबार एक विज्ञप्ति जारी गर्दै डाक्टर केसीले भनेका छन्, नियामक निकायलाई नटेर्ने तथा अवैध असुली गर्ने कलेजहरूको सम्बन्धन खारेजसम्मको निर्णय गर्ने अधिकार र जिम्मेवारी लिएका निकायहरूले खाली कागजी निर्णय मात्रै गर्ने र तिनलाई कार्यान्वयन गराउन नसक्ने लाजमर्दो अवस्थाको तत्काल अन्त्य हुनुपर्छ भनेर माग गरेका छन्। बुधबारदेखि दुवै विद्यालयको सबै विषयको परीक्षा गराउन र सोमबार छुटेको विषयको विशेष परीक्षा लिने व्यवस्था गराउन तथा नेसनल मेडिकल कलेज लगायतका अवैध रूपमा थप शुल्क असुल गर्ने मेडिकल कलेजहरू सिट कटौतीदेखि सम्बन्धन खारेजसम्मको प्रक्रिया अघि बढाउन केसीले तिर्बी चिकित्साशास्त्र अध्ययन संस्थान र चिकित्सा शिक्षा शास्त्र आयोगको ध्यानआकर्षण गराएका छन्। उनले अवैध असुली धन्दामा संलग्न कलेज सञ्चालकलाई फौजदारी मुद्दा चलाउन सम्बन्धित निकायलाई आग्रह समेत गरेका छन्। हस्त दर्शकवृन्द, आजको लागि महत्त्वपूर्ण समाचार तथा जानकारीहरू यति नै। हरेक दिन बिहानै ताजा अनि सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। तपाईको आजको दिन शुभ बितोस्।